प्रस्थान 31 बजलेल र ओहोलिआबको नियुक्ति। अनि परमप्रभुले मूसालाई भन्नुभयो, हेर, मैले यहुदाका कुलको हुरको नाति उरीको छोरो बजलेललाई चुनेको छु। मैले त्यसलाई परमेश्वरका आत्माले र सिप, दक्षता र सबै किसिमका कारिगरीको ज्ञानले परिपूर्ण पारेको छु। त्यसले सुन, चाँदी, काँसाका कलापूर्ण आकार कोर्ने र पत्थर काट्ने र जड्ने, काठ खोप्ने र सबै किसिमका कारिगरीका काम गरोस् भनेर हो। दानका कुलको अहिसामाकको छोरा ओहोलिआबलाई मैले त्यसलाई सहयोग गर्न नियुक्त गरेको छु। जे जति मैले तँलाई आज्ञा गरेको छु ती सब बनाउनलाई सबै कारिगरहरूलाई मैले दक्षता दिएको छु, अर्थात् भेट हुने पाल, गवाहीको सन्दुक र त्यसमाथि हुने कृपा आसन र पालका अरू सबै सामानहरू, टेबिल र त्यसका सामानहरू, शुद्ध सुनको सामदान र त्यसका सबै सामान र धूपको वेदी, होमबलिको वेदी र त्यसका सबै सामानहरू, धुने बाटा र त्यसका खुट्टाहरू, बुनेका पोशाकहरू, हारून पुजारीको निम्ति पवित्र पोशाकहरू र त्यसका छोराहरूका पुजारी पदमा सेवा गर्ने पोशाकहरू र पवित्र स्थानको निम्ति अभिषेक गर्ने तेल र सुगन्धित धूप तिनीहरूले बनाउन्। मैले तँलाई दिएका सबै आज्ञा अनुसार तिनीहरूले गरून्। शबात। तब परमप्रभुले मूसालाई भन्नुभयो, तैँले इजरायलीहरूलाई यसो भनी भन्नु, तिमीहरूले निश्चय मेरा शबातहरू मान्नु। तिमीहरू र मेरो बीचमा यो एउटा चिन्ह हुनेछ कि म परमप्रभु नै तिमीहरूलाई पवित्र गर्दछु भनी तिमीहरूले थाहा पाऊ। तिमीहरूले शबात मान्नु, किनभने तिमीहरूका निम्ति त्यो पवित्र हो। त्यो अपवित्र गर्ने निश्चय नै मारियोस्। जसले त्यस दिन केही कामकाज गर्ला त्यो आफ्ना मानिसहरूबाट बहिष्कृत हुनेछ। 6 दिनसम्म कामकाज गरियोस्, तर 7औं दिन चाहिँ विश्रामको शबात हो, जो परमप्रभुको निम्ति पवित्र हो। जसले शबातमा केही कामकाज गर्ला त्यो मारिनै पर्छ। इजरायलीहरूले शबात मानुन् र त्यो दिन आफ्ना सारा पुस्ताभरि अविराम करारको रूपमा मान्ने गरून्। म र इजरायलीहरूका बीचमा त्यो सदाको निम्ति एउटा चिन्ह हुनेछ, किनभने परमप्रभुले 6 दिनमा आकाश र पृथ्वी बनाउनु भयो, तर 7औं दिनमा उहाँले काम छोडेर विश्राम गर्नुभयो। परमेश्वरले मूसासित सिनै पर्वतमा कुरा गरिसक्नु भएपछि उहाँका आफ्ना औँलाले लेखेका 2 शिलापाटीहरू उहाँले तिनलाई दिनुभयो। प्रस्थान 32 सुनको बाछाको पूजा। जब मानिसहरूले मूसालाई पर्वतबाट ओर्लन बियालो गरेका देखे, तब तिनीहरू हारून कहाँ भेला भएर तिनलाई भन्न लागे, उठ्नुहोस् र हाम्रा अघि जानलाई देवताहरू बनाउनुहोस्, किनकि हामीलाई मिस्रबाट निकालेर ल्याउने मूसालाई के भयो हामी जान्दैनौँ। हारूनले तिनीहरूलाई भने, तिमीहरूका पत्नीहरू र छोराछोरीहरूका कानमा भएका सुनका कुण्डलहरू फुकाली यहाँ म कहाँ ल्याऊ। तब सबै मानिसहरूले आफ्ना कानमा भएका सुनका कुण्डलहरू फुकालेर हारून कहाँ ल्याए। तिनले तिनीहरूका हातबाट लिएर हतियारले खोपे र ढालेर बाछाको आकारको एउटा मूर्ति बनाए। तब तिनीहरूले भने, हे इजरायली हो, तिमीहरूलाई मिस्रबाट निकालेर ल्याउने तिमीहरूका देवताहरू यिनै हुन्। यो देखेर हारूनले बाछाकै सामु एउटा वेदी बनाए र तिनले यसो भनेर घोषणा गरे, भोलि परमप्रभुको निम्ति एउटा चाड हुनेछ।
भोलिपल्ट मानिसहरू बिहानै उठेर होम बलि चढाए र मेल बलि पनि ल्याए। तब तिनीहरू खानपान गर्नलाई बसे अनि त्यसपछि मोजमा डुब्न उठे। तब परमप्रभुले मोसालाई भन्नुभयो, तल ओर्ली, किनकि तैँले मिस्रबाट निकालेर ल्याएका तेरा मानिसहरूले आफैलाई भ्रष्ट पारेका छन्। तिनीहरूलाई जुन मार्गमा हिँड्ने आज्ञा मैले दिएको थिएँ त्यसबाट तिनीहरू यति चाँडै अर्कोतिर लागेका छन्। तिनीहरूले आफ्ना निम्ति बाछाको आकारमा एउटा ढालेको मूर्ति बनाएर त्यसैलाई पूजेका छन् र त्यसकै निम्ति बलि चढाएर भनेका छन्, हे इजरायली हो, तिमीहरूलाई मिस्रबाट निकालेर ल्याउने तिमीहरूका देवताहरू यिनै हुन्। परमप्रभुले मोसालाई भन्नुभयो, मैले यी मानिसहरूलाई देखेँ, यिनीहरू त हट्ठी मानिसहरू रहेछन्। अब मलाई नरोक र मेरो क्रोध यिनीहरूमाथि डन्कियोस्। म यिनीहरूलाई भस्म पार्नेछु अनि तँबाट नै म एउटा ठुलो जाति बनाउनेछु। तर मोसाले परमप्रभु आफ्ना परमेश्वरलाई आग्रहपूर्वक भने, हे परमप्रभु, तपाईले आफ्नो ठुलो सामर्थ्य र शक्तिशाली हातले मिस्रबाट निकालेर ल्याउनु भएका आफ्ना मानिसहरूमाथि तपाईको क्रोध किन यति साह्रै जलेको छ? मिस्रीहरूले किन यसो भन्ने मौका पाउन्? कुभलो चिताएर पर्वतहरूमा तिनीहरूलाई मार्न र तिनीहरूलाई पृथ्वीबाट नाश गर्न उहाँले तिनीहरूलाई ल्याउनुभयो। तपाईं आफ्नो भयंकर क्रोधलाई शान्त गर्नुहोस् र आफ्ना मानिसहरूलाई हानि गर्नदेखि आफ्नो मन बदल्नुहोस्। आफ्ना दासहरू अब्राहम, इसहाक र याकुबलाई सम्झनुहोस्, जुनहरूसित तपाईले आफ्नै नाउँमा शपथ खाएर यसो भन्नुभएको थियो, म तिमीहरूका सन्तानलाई आकाशका ताराहरू जस्तै बढाउनेछु। मैले प्रतिज्ञा गरेको यो सारा देश तिमीहरूका सन्तानलाई दिनेछु र तिनीहरू सधैँको निम्ति त्यसको अधिकारी हुनेछन्। तब आफ्ना मानिसहरूलाई हानि गर्नदेखि परमप्रभुले आफ्नो मन बदल्नुभयो। अनि मोसा फर्केर आफ्ना हातमा गवाहीका दुवै शिला पाटी लिएर पर्वतबाट ओर्ले। ती पाटीहरूमा अगाडि र पछाडि दुवैपट्टि लेखिएका थिए। ती पाटीहरू परमेश्वरका काम थिए। तिनका लेखोट परमेश्वरद्वारा खोपेर लेखिएका थिए। यहोशूले मानिसहरू चिच्चाएका सुनेर मोसालाई भने, छाउनीमा त लडाईँको स्वर जस्तो पो सुनिँदैछ। मोसाले भने, यो स्वर न त जित्नेहरूको न हार्नेहरूको हो, तर म त गाउनेहरूको स्वर सुन्दैछु। छाउनीनेर आउँदा आउँदै मोसाले बाछो र नाच देखे। मोसालाई साह्रै रिस उठ्यो र तिनले ती पाटीहरू आफ्ना हातले पर्वतको फेदीमा फ्याँकेर फुटाइदिए। तब तिनीहरूले बनाएको त्यो बाछो लिएर तिनले आगोमा जलाइदिए र त्यसलाई धुलो पिठो पारेर पानीमा छरिदिए। अनि तिनले इजरायलीहरूलाई त्यो पिउन लाए। त्यसपछि मोसाले हारूनलाई भने, यी मानिसहरूले तपाईलाई के गरे र तपाईले यिनीहरूलाई यस्तो ठुलो पापमा लानुभयो? हारूनले जवाब दिए, हजुरको रिस म माथि नउठोस्। तपाईं त यी मानिसहरूलाई जान्नु नै हुन्छ, यिनीहरू कति खराबीतिर लागेका छन्। तिनीहरूले मलाई भने, हाम्रा निम्ति हाम्रा अघि अघि जानलाई देवताहरू बनाऊ, किनकि हामीलाई मिस्रबाट निकालेर ल्याउने मोसालाई के भयो हामी जान्दैनौँ। तब मैले यिनीहरूलाई भने, जस जस कहाँ सुनका गहनाहरू छन् ती फुकालेर ल्याऊ। अनि तिनीहरूले मलाई सुन दिए। मैले आगोमा हालिदिएँ र यो बाछो निस्क्यो। मोसाले देखे कि मानिसहरू त छाडा भइसकेका थिए, किनकि हारूनले तिनीहरूलाई छाडा हुन दिएका थिए, यतिसम्म कि तिनीहरू आफ्ना बैरीका सामुन्ने हाँसोको कारण बनेका थिए।
तब मोसाले छाउनीको ढोकानेर उभिएर भने, जो परमप्रभुतर्फ छन् तिनीहरू म कहाँ यता आउन्। अनि लेवीका सारा सन्तान चाहिँ तिनी कहाँ आएर भेला भए। मोसाले तिनीहरूलाई भने, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरू हरेकले आफ्नो तरबार भिरेर छाउनीको वल्ल छेउदेखि पल्ल छेउसम्म ढोका ढोकामा गएर हरेकले आफ्नो भाइ र आफ्नो मित्र र आफ्नो छिमेकीलाई मार। तब लेवीका सन्तानहरूले मोसाले भने अनुसार गरे। त्यस दिन मानिसहरूमध्ये 3000 जति पुरुषहरू मारिए। तब मोसाले भने, आज तिमीहरू आफ्ना छोरा र आफ्ना भाइलाई नाश गरी परमप्रभुको निम्ति अलग गरिएका छौ। आज उहाँले तिमीहरूलाई आशिष दिनुभएको छ। भोलिपल्ट मोसाले मानिसहरूलाई भने, तिमीहरूले ठुलो पाप गरेका छौ, तर अब म परमप्रभु कहाँ उक्लेर जानेछु। सायद तिमीहरूको यो पापको निम्ति म प्रायश्चित गर्न सक्छु होला। अनि मोसाले परमप्रभु कहाँ फर्की गएर यसो भने, हाय, यी मानिसहरूले कस्तो ठुलो पाप गरेका छन्। तिनीहरूले आफ्ना निम्ति सुनका देवताहरू बनाएका छन्, तापनि तपाईले तिनीहरूको पाप क्षमा गर्नुहुन्छ होला। हुन्न भने त तपाईले लेख्नु भएको पुस्तकबाट मेरो नाउँ निशानै मेटिदिनुहोस्। तब परमप्रभुले मोसालाई भन्नुभयो, जसले मेरो विरुद्धमा पाप गरेको छ त्यसलाई नै म आफ्नो पुस्तकबाट मेटिदिनेछु। अब जा, मैले तँलाई भनेको स्थानमा मानिसहरूलाई अगुवाई गरेर लैजा र मेरा दूत तेरो अघि अघि जानेछन्। तापनि तिनीहरूलाई सजाय दिने समय आएपछि म तिनीहरूको पापको दण्ड दिनेछु। अनि हारूनले बनाएको बाछोप्रति तिनीहरूले जे गरे त्यसैको निम्ति परमप्रभुले मानिसहरूलाई रूढीले मार्नुभयो। प्रस्थान 33। मोसाको अन्तर्विन्ती। तब परमप्रभुले मोसालाई भन्नुभयो, मिश्राबाट ल्याएका यी मानिसहरूसँग त्यस देशमा जा, जसको विषयमा तेरा सन्तानलाई दिनेछु भनेर मैले अब्राहम, इसाक र याकुबसित शपथ खाएको थिएँ। म तिमीहरूका अघि अघि एउटा दूत पठाउनेछु र कनानी, एमोरी, हित्ती, परिजी, हिब्बी र येबुसीहरूलाई धपाउनेछु। दूध र मह बग्ने त्यो देशमा जाऊ, तर तिमीहरू हट्ठी मानिस हौ, यसकारण म तिमीहरूका बीचमा हिँड्ने छैन, नत्र त बाटैमा म तिमीहरूलाई नाश गरौँला। जब मानिसहरूले यो नराम्रो समाचार सुने तब तिनीहरूले अफसोस गरे र कसैले आफ्ना गहनाहरू लगाएन, किनकि परमप्रभुले मोसालाई भन्नुभएको थियो, इजरायलीहरूलाई भन्, तिमीहरू हट्ठी मानिस हौ, म एक क्षणको निम्ति पनि तिमीहरूका बीचमा आएँ भने म तिमीहरूलाई भस्म पार्नेछु। अब तिमीहरूले आफ्ना गहनाहरू फुकाल र तिमीहरूसित के गर्नुपर्ने हो सो म विचार गरौँला। यसैले होरेब पर्वतमा इजरायलीहरूले आफ्ना गहनाहरू फुकाले। भेट हुने पाल। मोसाले चाहिँ छाउनीदेखि बाहिर धेरै टाढामा पाल टाङ्ने गर्थे। तिनले त्यसलाई भेट हुने पाल भन्थे। परमप्रभुसित भेट गर्न चाहने प्रत्येक व्यक्ति छाउनीको बाहिर भएको त्यही भेट हुने पालमा जान्थ्यो। जब मोसा निस्केर भेट हुने पालमा जान्थे तब सबै मानिसहरू उठेर आफ्नो पालको ढोकामा खडा भई मोसा त्यस पालभित्र नपसिन्जेलसम्म तिनीतिर नै हेरिरहन्थे। जब मोसा त्यस पालभित्र पस्थे तब बादलको खामो ओर्लेर पालको ढोकामा खडा रहन्थ्यो। तब परमप्रभु मोसासित कुरा गर्नुहुन्थ्यो। जब मानिसहरूले बादलको खामो पालको ढोकामा खडा भएको देख्थे तब तिनीहरू उठेर आफ्नो पालको ढोकामा आराधना गर्थे। परमप्रभु मोसासित यसरी आम्ने सामने कुरा गर्नुहुन्थ्यो जसरी कोही आफ्ना मित्रसित कुरा गर्दछ।
तब मोसा फर्केर छाउनीमा आउँथे, तर तिनको जवान सहायक नुनका छोरा येहुसु त्यस पालबाट निस्किँदैनथे। मोसा र परमप्रभुको महिमा। अनि मोसाले परमप्रभुलाई भने, तपाईले मलाई यी मानिसहरूलाई लिएर जा भन्नुहुन्छ, तर मसित को पठाउनुहुन्छ तपाईले मलाई थाहा दिनुभएको छैन। तपाईले भन्नुभएको छ, म त तँलाई तेरो नाउँले नै चिन्छु र तँमाथि मेरो निगाह भएको छ। यदि तपाईको निगाह म माथि भएको छ भने अब मलाई तपाईको मार्ग देखाउनुहोस् र म तपाईलाई चिन्न सकूं र तपाईको दृष्टिमा निगाह पाइरहन सकूं। यो जाति तपाईकै हो भनी सम्झनुहोस्। अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। तब मोसाले उहाँलाई भने, यदि तपाईको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। तपाईँ हामीसितै नगएसम्म म र तपाईका यी मानिसहरूले तपाईको निगाह पाएका छौं भनेर हामीले कसरी जान्ने? अरू के कुराले म र तपाईका मानिसहरू पृथ्वीका सारा मानिसहरूदेखि भिन्नै हुन्छौं? तब परमप्रभुले मोसालाई भन्नुभयो, तैँले भनेकै कुरा म गर्नेछु, किनकि तैँले मेरो दृष्टिमा निगाह पाएको छस् र मैले तँलाई नाउँले नै चिनेको छु। तिनले भने, अब मलाई तपाईको महिमा देखाउनुहोस्। उहाँले भन्नुभयो, म तेरै सामुन्ने मेरो सारा श्रेष्ठता देखाउनेछु र तेरै सामुन्ने परमप्रभु नाउँको घोषणा गर्नेछु। जसलाई म अनुग्रह गर्न चाहन्छु त्यसलाई म अनुग्रह गर्नेछु, जसलाई म कृपा देखाउन चाहन्छु त्यसलाई म कृपा देखाउनेछु। अनि उहाँले भन्नुभयो, तर तैँले मेरो अनुहार हेर्न सक्दैनस्, किनकि मेरो अनुहार हेरेर मानिस जीवितै रहन सक्दैन। तब परमप्रभुले भन्नुभयो, मेरो छेउमा एउटा ठाउँ छ जहाँ त एउटा चट्टानमा खडा हो। मेरो महिमा त्यहाँबाट भएर जाँदा तँलाई म त्यस चट्टानको धाँधोमा राख्नेछु र म त्यहाँबाट भएर नजाउन्जेल तँलाई मेरै हातले छोपिराख्नेछु। त्यसपछि म मेरो हात उठाउनेछु र तैँले मेरो पछिको भाग देख्नेछस्, तर मेरो अनुहार चाहिँ देखिने छैन। प्रस्थान 34। नयाँ शिलापाटी। परमप्रभुले मोसालाई भन्नुभयो, पहिलेका जस्तै ढुङ्गाका 2वटा पाटी काटेर ले। म ती पाटीमा त्यही कुरा लेख्नेछु जो तैँले फुटाएको पहिलेका पाटीमा लेखिएका थिए। बिहानै तयार भएर सिनै पर्वतको टाकुरामा उक्लेर त मेरो सामुन्ने हाजिर हो। कोही मानिस तँसँग नआओस्, न त पर्वतको कुनै भागमा देखा परोस्। कुनै भेडा बाख्रा वा गाई बस्तु त्यस पर्वतको अगाडि नचरोस्। तब मोसाले पहिलेकै जस्तो ढुङ्गाका 2वटा पाटी काटेर परमप्रभुले आज्ञा गर्नुभए झैं बिहान सबेरै उठी सिनै पर्वतमा उक्ले। तिनले आफ्ना हातमा ती 2वटा शिलापाटी पनि लगे। अनि परमप्रभु बादलमा ओर्लनुभयो र तिनीसँग त्यहाँ खडा भएर उहाँले आफ्नो नाउँ परमप्रभु घोषणा गर्नुभयो। त्यसपछि परमप्रभु तिनको सामुन्नेबाट गएर यसो भनी घोषणा गर्नुभयो, परमप्रभु परमप्रभु टिठ्याउनमा भरिपूर्ण र दयालु परमेश्वर, जो क्रोध गर्नमा ढिलो र प्रेम र विश्वासतामा प्रशस्त हुनुहुन्छ। उहाँले हजारौं हजारमाथि कृपा देखाउनुहुन्छ र दुष्टता, विद्रोह र पाप क्षमा गर्नुहुन्छ, तर उहाँले दोषीलाई कुनै किसिमले पनि सजाय दिनुहुन्छ। पिता पुर्खाका दुष्टताको दण्ड तिनीहरूका छोराछोरी, नाति नातिना र तेस्रो र चौथौं पुस्तासम्म दिनुहुन्छ। तब मोसाले हतपत भुइँतिर आफ्नो शिर निहुराएर आराधना गरे। तिनले भने, यदि मैले तपाईको दृष्टिमा निगाह पाएको छु भने हे परमप्रभु, बिन्ती छ परमप्रभु नै हाम्रा साथमा हिँड्नुहोला। यिनीहरू हठी मानिसहरू भए तापनि हाम्रा दुष्टता र पाप क्षमा गरेर हामीलाई आफ्नो निज उत्तराधिकारको रूपमा ग्रहण गर्नुहोस्।
तब परमप्रभुले भन्नुभयो, हेर, तँसँग म एउटा करार बाँध्छु। तेरा सारा मानिसहरूकै सामु म यस्ता आश्चर्यका कामहरू गर्नेछु जो सारा पृथ्वीमा कुनै जातिमा कहिल्यै गरिएका छैनन्। यी मानिसहरू जसका बीचमा तँ छस्, तिनीहरूले देख्नेछन् कि म परमप्रभु तेरो लागि एउटा आश्चर्यपूर्ण काम गर्नेछु। जुन आज्ञा आज म तँलाई दिँदैछु त्यो तैँले पालन गर। हेर, म तेरो सामुन्नेबाट एमोरी, कनानी, हित्ती, परिजी, हिब्बी र येबुसीहरूलाई धपाउनेछु। होशियार बस, जुन देशमा तँ जान्छस् त्यहाँका बासिन्दाहरूसँग तैँले सन्धि नगर्नु, नत्र त उनीहरू तिमीहरूका निम्ति पासो बन्नेछन्। उनीहरूका वेदीहरू भत्काइदिनु, उनीहरूका चोखा ढुङ्गाहरू टुक्रा टुक्रा पारिदिनु र उनीहरूका असेरा देवीका मूर्तिहरूलाई काटेर ढालिदिनु। तिमीहरूले अन्य कुनै देवताको पूजा नगर्नु, किनकि परमप्रभु जसको नाउँ डाही हो, डाहा गर्ने परमेश्वर नै हुनुहुन्छ। होशियार, त्यस देशका बासिन्दाहरूसित तिमीहरूले सन्धि नगर्नु, नत्र उनीहरू आफ्ना देवताहरूका पछि लागेर आत्मिक व्यभिचार झैँ गर्दा र आफ्ना देवताहरूका लागि बलि गर्दा उनीहरूले तिमीहरूलाई बोलाउनेछन् र तिमीहरूले उनीहरूका बलिदानहरू खानेछौ। जब उनीहरूका छोरीहरूमध्येका कुनैलाई तिमीहरूले आफ्ना छोराहरूका निम्ति ल्याउला र ती छोरीहरू आफ्ना देवताहरूपछि आत्मिक व्यभिचार झैँ गर्लान्, तब तिनीहरूले तिमीहरूका छोराहरूलाई पनि त्यही गर्न लाउनेछन्। तिमीहरूले आफ्ना निम्ति ढलौटे मूर्तिहरू नबनाउनु, अखमिरी रोटीको चाड मान्नु, मेरो आज्ञा बमोजिम आबिब महिनाको तोकिएको समयमा 7 दिनसम्म अखमिरी रोटी खाँदै रहनु, किनभने आबिब महिनामा तिमीहरू मिस्र देशबाट निक्लेर आएका हौ। गर्भ खोल्ने सबै मेरा हुन्, तिमीहरूका पशुका सबै भाले, गाई बस्तुका र भेडा बाख्राका पहिले बियाएका मेरै हुन्। गदैनीको पहिलो बियाएको बछेडालाई पाठो दिएर छुट्याउनु, त्यसलाई छुटाएनौ भने त्यसको घाँटी भाँचिदिनु। आफ्ना सबै जेठा छोराहरूलाई केही दिएर छुट्याउनु, मेरो सामुन्ने कोही पनि रित्तै देखा नपरोस्। 6 दिनसम्म आफ्ना कामकाज गर्दै रहनु, तर 7औं दिनमा चाहिँ विश्राम गर्नु। हलो जोत्ने र कटानी गर्ने समयमा पनि विश्राम गर्नु। तिमीहरूले साताहरूको चाड, पहिले उब्जिएको गहुँ साद मान्नु र वर्षाको आखिरमा अन्न भित्र्याउने चाड पनि मान्नु। वर्षमा 3 पल्ट तिमीहरूका सबै पुरुषहरू इजरायलका परमप्रभु परमेश्वरको सामु देखा परुन्। म जाति जातिहरूलाई तिमीहरूका सामुबाट निकालिदिनेछु र तिमीहरूको सिमाना बढाइदिनेछु। जब तिमीहरू परमप्रभु आफ्ना परमेश्वरको सामु वर्षमा 3 पल्ट देखा परौला, तब कसैले तिमीहरूका जमिनको लोभ गर्ने छैन। मलाई चढाइने बलिको रगत खमीर हालेको केही रोटीसित नचढाउनु र निष्ठाचारको बलि मध्येको केही पनि बिहानसम्म नछोड्नु। तिमीहरूको जमिनका अगौटे फल मध्येका सबभन्दा असल फल चाहिँ परमप्रभु आफ्ना परमेश्वरको घरमा ल्याउनु। बाख्राको पाठो त्यसको माउको दुधमा नपकाऊ। तब परमप्रभुले मूसालाई भन्नुभयो, यी कुरा लेख, किनकि यिनै कुरा बमोजिम तँ र इजरायलसित मैले करार बाँधेको छु। मूसा त्यहाँ परमप्रभुसित 40 दिन र 40 रात रहे। तिनले न त रोटी खाए न पानी पिए। तिनले ती शिलापाटीहरूमा त्यस करारका वचन अर्थात् ती 10 आज्ञाहरू लेखे। मूसाको अनुहार उज्जवल भएको। जब मूसा गवाहीका ती 2 शिलापाटी आफ्ना हातमा लिएर सिनै पर्वतबाट ओर्लेर आए, तब परमेश्वर तिनीसित कुरा गर्नु भएकोले आफ्नो अनुहार चम्किँदैछ भन्ने कुरा मूसालाई थाहा थिएन।
जब हारुन र सारा इजरायलीहरूले मोसालाई देखे तब तिनको अनुहार चम्केको तिनीहरूले देखे र तिनको नजिक आउन तिनीहरू डराए। तर मोसाले तिनीहरूलाई बोलाए र समुदायका सारा नायकेहरू समेत हारुन तिनी कहाँ फर्केर आए। अनि मोसाले तिनीहरूसित कुरा गरे। त्यसपछि सारा इजरायलीहरू पनि नजिक आए अनि जे परमप्रभुले तिनलाई सिनै पर्वतमा भन्नुभएको थियो ती सबै तिनले तिनीहरूलाई आज्ञाको रूपमा सुनाए। जब मोसाले तिनीहरूसित कुरा गरिसके तब तिनले आफ्नो अनुहारमा एउटा घुम्टो हाले। तर जब मोसा परमप्रभुको सामुन्ने उहाँसित कुरा गर्न जान्थे तब बाहिर ननिस्किन्जेल त्यो घुम्टो उतार्थे। जे आज्ञा तिनले पाउँथे त्यो तिनले बाहिर आएर इजरायलीहरूलाई सुनाउँथे। इजरायलीहरूले मोसाको अनुहार चम्केको देख्दथे। तब मोसाले परमप्रभुसित कुरा गर्नलाई भित्र नपसिन्जेल त्यो घुम्टो आफ्नो अनुहारमा फेरि लगाउँथे। प्रस्थान 35। शबात दिनको विधि। मोसाले इजरायलीहरूका सारा समुदायलाई भेला गराएर तिनीहरूलाई भने, परमप्रभुले आज्ञा गर्नुभएका तिमीहरूले गर्नुपर्ने कुरा यिनै हुन्। 6 दिनसम्म काम गरियोस्, तर 7औं चाहिँ दिन तिमीहरूका निम्ति पवित्र हो। त्यो परमप्रभुको निम्ति शबात हो। कसैले त्यस दिन काम गर्यो भने त्यो मारियोस्। तिमीहरूका कुनै घरमा पनि शबातमा आगो नफुक्नु। पवित्र वासस्थानको लागि सामग्री। मोसाले इजरायलीहरूका सारा समुदायलाई यसो भने, परमप्रभुले आज्ञा गर्नुभएको कुरा यही हो। आफ्ना बीचबाट परमप्रभुको निम्ति भेटी ल्याऊ। राजी खुसीसँग दिन चाहनेले परमप्रभुका भेटीको रूपमा यी कुरा ल्याओस्। सुन, चाँदी र काँसा, नीलो, बैजनी, रातो धागो र मसिनो सुती कपडा र बाख्राको भुत्ला, रातो रङले रङ्गाएको भेडाका छाला, सिलका छाला र बबुल काठ, प्रकाशको निम्ति तेल र अभिषेक गर्ने तेलको निम्ति र सुगन्धित धूपको निम्ति मसला, एपोद र छाती पातामा जड्नका निम्ति आनिक्ष र अरू मणिहरू। तिमीहरू मध्येका जति निपुण छन् तिनीहरू सबै आएर परमप्रभुले आज्ञा गर्नुभएका सबै कुरा बनाउन्। पवित्र वासस्थान र त्यसको पालका छत, अंकुशेहरू, फल्याकहरू, बारहरू, खम्बाहरू र आधारहरू, सन्दुक र त्यसका डन्डाहरू, कृपासन र छेक्ने पर्दा, टेबिल र त्यसका डन्डाहरू र त्यसका सबै पात्रहरू र उपस्थितिको रोटी, बत्तीको निम्ति सामदान र त्यसका दियाहरू र बत्तीको निम्ति तेल, धूपको वेदी र त्यसका डन्डाहरू, अभिषेक गर्ने तेल, सुगन्धित धूप, पवित्र वासस्थानको ढोकाका पर्दा, होमबलिको वेदी र त्यसका काँसाको जाली, त्यसका डन्डाहरू र सबै पात्रहरू, काँसाको धुने बाटा, त्यसका खुट्टा समेत, चोकका पर्दाहरू र त्यसका खम्बाहरू र त्यसका आधारहरू, चोकको मूल ढोकाको निम्ति पर्दा, पवित्र वासस्थान र चोकका किलाहरू र तिनका डोरीहरू, पवित्र स्थानमा सेवा गर्नका निम्ति बुनेका पोशाकहरू, हारुन पुजारीको निम्ति पवित्र पोशाकहरू र पुजारीको काममा सेवा गर्नलाई तिनका छोराहरूका पोशाकहरू। तब इजरायलका सारा समुदाय मोसाका सामुबाट बिदा भए। जस जसका हृदय प्रेरणाले भरिए र जसका मन इच्छुक भए तिनीहरूले भेट हुने पालको काम, त्यसका सबै सेवाका काम र पवित्र पोशाकको निम्ति परमप्रभुको लागि भेटी ल्याए। राजी खुसी मन भएका पुरुष र स्त्री दुवैले सबै किसिमका सुनका गहना ल्याए, पिँड, कुण्डल, औँठी र सिंगारका सामानहरू। तिनीहरूले आफ्ना सुन परमप्रभुलाई डोलाउने भेटीको रूपमा चढाए। जससँग नीलो, बैजनी, रातो धागो,
मसिनो सुती कपडा, बाख्राका भुत्ला, रातो रङ रङ्गाएका भेडाका छालाहरू र सिल्का छालाहरू थिए, ती ल्याए। चाँदी र काँसाका भेटी चढाउने सबैले परमप्रभुको निम्ति भेटीको रूपमा ल्याए। जस जस कहाँ सेवाको कुनै कामको निम्ति बबुल काठ थियो, त्यो तिनीहरूले ल्याए। आफ्ना हातले काटेका नीलो, बैजनी, रातो धागो र मसिनो सुती कपडा हुने निपुण स्त्रीहरूले ती ल्याए। राजी खुसीसँग गर्न चाहने र दक्षता भएका स्त्रीहरूले बाख्राका भुत्ला काटे। नायकहरूले एपोत र छातीपातामा जड्नका निम्ति आनिक्ष र अरू मणिहरू ल्याए। बत्ती, अभिषेक गर्ने तेल र सुगन्धित धूपको निम्ति मसला र तेल ल्याए। परमप्रभुले मोशाद्वारा आज्ञा गर्नुभएका सबै कामका निम्ति मनमा इच्छुक भएका इजरायलीहरूका हरेक स्त्री र पुरुषले राजी खुसीका भेटी ल्याए। तब मोशाले इजरायलीहरूलाई भने, हेर, परमप्रभुले यहुदाको कुलका हुरका नाति उरीका छोरा बजलेललाई बोलाउनु भएको छ। उहाँले तिनलाई परमेश्वरका आत्माले सिप, दक्षता र सबै किसिमका कारिगरीको ज्ञानले परिपूर्ण पार्नु भएको छ। तिनले सुन, चाँदी, काँसामा कलापूर्ण आकार कोर्ने र पत्थर काट्ने र जड्ने, काठ खोप्ने र सबै किसिमका कारिगरीका काम गरून् भन्ने ध्याले हो। तिनले र दानका कुलका अहिसामापका छोरा ओहोलिआबले अरूहरूलाई सिकाउन् भनेर उहाँले तिनीहरूलाई प्रेरणा दिनुभएको छ। तिनीहरूले सबै किसिमका शिल्पकारी, चित्र बनाउने काम, नीलो, बैजनी, रातो धागो र मसिनो सुती कपडामा बुट्टा भर्ने र बुन्ने काममा सबै किसिमका शिल्पकारी र कलाकारका निपुण काम गरून् भनी तिनीहरूलाई उहाँले दक्षताले परिपूर्ण पार्नु भएको छ।